कोभिड नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु यहाँहरूलाई म पहिलो विवरण प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु हामीले दुईवटा विधिबाट हाल परीक्षण गरिरहेका छौँ पिसिआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या हालसम्म अठार हजार नौ सय चौसठी पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या उनासाठी हजार छ सय सत्ताइस पुगेको छ गत चौबिस घण्टामा थप दुई हजार दुई सय छत्तीसवटा परीक्षणहरू भएका छन् आरडिटी विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण प्रदेश नम्बर एकमा हालसम्म आठ हजार त्रिसठीवटा प्रदेश नम्बर दुईमा पाँच हजार नौ सय पैतिस बागमती प्रदेशमा नौ हजार सय सोह्र त्यसै गरी गण्डकी प्रदेशमा छ हजार पाँच सय चौध प्रदेश नम्बर पाँचमा सात हजार दुई सय एक्काइस कर्णाली प्रदेशमा सात हजार एक सय त्रिसठी र सुदूरपश्चिम प्रदेशमा पन्ध्र हजार चार सय पन्ध्रवटा गरी कुल उन्सठी हजार छ सय सत्ताइसवटा आरडिटिबीडीबाट गरिएका परीक्षणहरू पुगेका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा जानकारी दिन चाहन्छु हाल बाह्र हजार सात सय पचासीजना क्वारेन्टाइनमा भएको छ उहाँहरूमध्ये प्रदेश नम्बर एकमा नौ सय चौहत्तर प्रदेश नम्बर दुईमा एक हजार पाँच सय चौतिस बागमती प्रदेशमा नब्बे गण्डकी प्रदेशमा दुई सय बयानब्बे त्यसै गरी प्रदेश नम्बर पाँचमा पाँच हजार चार सय बयालिस कर्णाली प्रदेशमा एक हजार छ सय उनान्सौ र सुदूरपश्चिम प्रदेशमा दुई हजार गरी कुल बाह्र हजार सात सय पचासीजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका व्यक्तिहरू हाल दुई सय अठाइसजना हुनुहुन्छ मध्य काठमाडौँ उपत्यकामा एकजना र उपत्यका बाहिर दुई सय सत्ताइसजना रहनुभएको छ प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा जम्मा पच्चिसजना आइसोलेसनमा रहनु भएको छ जसमध्ये उन्नाइसजना कन्फर्म केस संक्रमित केस हुनुहुन्छ भने शङ्कास्पद केसहरू छजना त्यसै गरी प्रदेश नम्बर दुईमा जम्मा अस्सीजना आइसोलेसनमा रहनु भएको छ जसमध्ये शङ्कास्पद केस बाह्र र पुष्टि भएका केसहरू अडसट्ठी त्यसै गरी बागमती प्रदेशमा कुल पच्चिसजना आइसोलेसनमा जसमध्ये शङ्कास्पद केसहरू चौबिस र कन्फर्म केस एउटा त्यसै गरी प्रदेश नम्बर पाँचमा कुल अन्ठानब्बेजना आइसोलेसनमा भएको छ जसमध्ये अठाइसजना शङ्कास्पद केसहरू छ भने पुष्टि भएका केसहरूको सङ्ख्या सत्तरी छ यसरी हाल एक सय अन्ठाउन्नजना पुष्टि भएका र केसहरू आइसोलेसनमा रहनुभएको छ र सत्तरीजना सम्भावित सङ्क्रमितहरू आइसोलेसनमा रहनुभएको छ जम्मा आइसोलेसनमा रहेको व्यक्ति यसरी दुई सय अठाइसजना रहेको छ कल सेन्टरबाट दिएका सेवाहरूमा हाम्रा गत चौबिस घण्टामा रिसिभ भएका कलहरू एक हजार एक सय सन्तानब्बे हो हाम्रो दुईवटा कल सेन्टर एघार पन्ध्र र एघार तेत्तिस यी कलहरूमा प्राप्त एघार सय सन्तानब्बेवटा कलहरूको हाम्रा स्वास्थ्य कर्मी साथीहरूले सम्बोधन गर्नुभएको छ दुईवटा एप्लिकेसन मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो छुट्टै वेब पेज विशेष वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनमा गरेर आफ्नो स्वास्थ्यको बारेमा स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या हालसम्म चौतिस हजार नौ सय एकतिस पुगेको छ जसमध्ये गत चौबिस घन्टामा थप चार सय बाह्रजनाले यो फर्महरू भर्नुभएको छ आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनुभएको छ उहाँहरूमध्ये तिनजना रेड जोनमा पर्नुभएको छ यो भनेको उहाँहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ यसरी सम्भावित सङ्क्रमितहरू यो एप्लिकेसनमा दर्ता गराएकाहरूबाट आएको सङ्ख्या हालसम्म तिन सय पैँतालिस रहेको छ र रह यो यी व्यक्तिहरूलाई सम्बन्धित महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङ लगायतका आवश्यक कामहरू भइरहेका छन् संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज मात्र अघि मात्र कपिलवस्तुमा आठजना रूपन्देहीमा नौजना पर्सामा उन्चालिसजना र बारामा एकजना गरी जम्मा सन्ताउन्नजना व्यक्तिहरूको पिसिआर नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल सङ्क्रमितको सङ्ख्या एक सय एकानब्बे पुगेको छ जसमध्ये एक सय अन्ठाउन्नजना पुरुष हुनुहुन्छ भने तेत्तिसजना महिलाहरू रहनुभएको छ आज आज नयाँ सङ्क्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ यी सन्ताउन्नजना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगन्जमा सत्ताइस राजविराजमा एक विराटनगरमा उन्नाइस रूपन्देहीमा अठाइस भरतपुरमा एक नेपालगञ्जमा चौबिस र बर्दियामा एक गरी हाल एक सय तिनजनाको उपचार भइरहेको छ हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ आज इन्टरनेसनल नर्सिङ डे हो बाह्र मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस यस वर्षको नारा नेतृत्वको लागि आवाज विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा भन्ने नारा छ यसै वर्ष दुई हजार बिसलाई विश्व स्वास्थ्य सङ्गठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा पनि गरेको छ हामीले वर्षैभरि यसको महत्त्वका साथ विभिन्न कार्यक्रमहरू र यहाँहरूले दिएको सेवाको उच्च मूल्याङ्कन गरी मनाइरहेका पनि छौँ आजै फ्लोरेन्स नाइटेङ्गलको दुई सयौँ वार्षिक उत्सव पनि हो यसैले पनि यो वर्षलाई नर्स तथा मिडवाइफको वर्षको रूपमा यो दिनलाई मनाइन्छ यो परिप्रेक्ष्यमा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबै नर्सिङ सेवामा आबद्ध महानुभावजीवहरू नर्सिङका सबै कर्मचारी नर्सिङसँग आबद्ध सबै व्यक्तित्वहरू यहाँहरूको विज्ञता यहाँहरूको सेवा यहाँहरूको लगन यहाँहरूको स्वास्थ्य क्षेत्रमा यहाँले गरेको योगदानको उच्च कदर गर्दछ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी सबैलाई शुभकामना दिन चाहन्छौँ यसै सन्दर्भमा आज हामीले हाम्रो स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख रोशनी लक्ष्मी तुई तुईलाई यो दिवसको बारेमा प्रकाश पारिदिनु हुन निम्त्याएका छौँ म उहाँलाई अब माइक गर्दै बिदा हुन्छु धन्यवाद प्रवक्ता विकास देवकोटाज्यू नमस्कार सबैमा म रोशनी लक्ष्मी दुई दुई नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक सर्वप्रथम आजको दिन ट्वेल्भ मे अन्तर्राष्ट्रिय नर्सिङ दिवस र हाम्रो आधुनिक नर्सिङको जन्मदाता फ्लोरेन्स नाइटिङ्गेलको दुई सय जन्म दिवसको उपलक्ष्यमा देशभित्र र देश, देश बाहिर रहनुभएका सम्पूर्ण नर्सिङ दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण स्वास्थ्य कर्मीहरूप्रति सबैलाई चाहिँ म नर्सिङ दिवसको हार्दिक शुभकामना दिन चाहन्छु अब अघि नै हाम्रो प्रवक्ता सरले भनिसक्नु भएको छ यो वर्ष वि ट्वेन्टी ट्वेन्टीलाई विश्व स्वास्थ्य संगठनले नर्स र मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ यस वर्षलाई हामी नर्सिङ र मिडवाइफी क्षेत्रमा चाहिँ ठूलो फड्को मार्ने हाम्रो उद्देश्य थियो तर यो कोभिड नाइन्टिनको विषम परिस्थितिले अलिकति हामीलाई त्यसमा ब्रेक लगाएको छ तर यो ब्रेकलाई चाहिँ हामीले मौकाको रूपमा लिएर विभिन्न कार्यक्रम र विभिन्न प्रक्रियाहरूबाट चाहिँ यसलाई हामीले अगाडि बढ्ने जमर्को गरेको छौँ यस वर्ष विश्व अन्तर्राष्ट्रिय नर्सिङ दिवसको नारा नर्सेस अ भोइस टु लिड नर्सिङ द वर्ल्ड टु हेल्थ अथवा नेपालीमा नेतृत्वको लागि आवाज विश्व स्वास्थ्यको लागि नर्सिङ सेवा यो नारा आफैले नै सबै कुरा बोलेको छ किन भन्दाखेरि आज हामी व्यक्ति स्वस्थ होइन कि विश्व स्वस्थ गर्नुपर्ने भएको छ त्यो स्वस्थ पनि रोग लागेपछि उपचार होइन रोग लाग्नुभन्दा अगाडि नै रोकथाम गर्ने र रो स्वास्थ्यको प्रवर्धन गर्ने अथवा स्वास्थ्यको चाहिँ अवस्था राम्रो गर्ने हो त्यसको लागि जुन अहिले कोविड नाइन्टिनको लागि नेपाल सरकारले मात्र होइन विश्वले पनि सामाजिक दूरीलाई मेन्टेन गरेको छ सँगसँगै हाम्रो सरसफाई जसमा व्यक्तिगत सरसफाई र वातावरणीय सरसफाइबाट चाहिँ यसलाई निर्मूल गर्नुपर्छ त्यस्तै विश्व स्वास्थ्य राम्रो गर्नको लागि नर्सिङ र मिडवाइफमा लगानी गर्यो भने यसको आउटपुट कस्ट इफेक्टिभ हुन्छ भनेर टू थाउजन्ड एटिनको वर्ल्ड इनोभेटिभ समिट फर हेल्थले पनि डिक्लेयर गरेको छ भने आस्थाना डिक्लेरेसनमा पनि यो आएको छ आजको सन्दर्भमा हाम्रो फ्लोरेन्स नाइटिङ्गेलको इन्भाइरोमेन्टल थ्योरीलाई म यहाँ जोड चाहे। दिन चाहेँ उहाँहरूको जुन दुई सय वर्षभन्दा अगाडिको थ्योरी आजको दिनमा एकदम राम्रो देखिएको छ किनकि उहाँले तीनवटा इन्भाइरोमेन्टलाई जोड दिएको छ पहिलो फिजिकल इन्भाइरोमेन्ट जसमा चाहिँ आठवटा एरियालाई राम्रो गर्यो भने हामीले रोग रोकथाम गर्न सक्छौँ भनेछ त्यो के के हो भने कि एउटा सरसफाइ व्यक्तिगत र वातावरणीय सरसफाइ दोस्रो सफा हावासहितको राम्रो भेन्टिलेसन तेस्रो सफा पानी झोलेर खाने कुरा र त्यो शरीरको आवश्यकता अनुसार खाने तेस्रो चाहिँ चौथो हाम्रो वातावरणीय जुन पोल्युसनहरू हुन्छ त्यसलाई कम गर्ने त्यस्तै अर्को ड्रेनेज सिस्टम राम्रो गर्ने र त्यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्यो भने रोग लाग्न नदिने हुन्छ र केही गरी लागिहाल्यो भने त्यसलाई चाहिँ राम्रो गर्न सकिने हुन्छ भने दोस्रो इन्भाइरोमेन्ट उहाँले साइकोलोजिकल इन्भाइरोमेन्ट गर्नुभएको छ यसमा चाहिँ मुख्य रूपमा उहाँले कम्युनिकेसन र पोजिटिभ एडभाइसलाई जुन आजको सन्दर्भमा एकदमै सान्दर्भिक छ किन भन्दाखेरि हामीले सूचना सम्प्रेषण गर्दाखेरि सही सूचना आधिकारिक सूचना दिनुपर्छ र त्यो सूचनाले उच्च मनोबल कायम गर्नुपर्नेछ भने तेस्रो सोसियल इन्भाइरोमेन्ट सोसियल इन्भाइरोमेन्टमा दुईवटा कुरालाई फोकस एउटा चाहिँ सोसियल डिस्टेन्स जुन आज विश्वभरि लागू भइरहेको छ भने अर्को चाहिँ बिरामीको डेटा राखेर त्यो बिरामीले अर्को बिरामीलाई खोज्ने जुन हामी अहिले कन्ट्याक्ट ट्रेसिङ भनेर गरिरहेको छौँ यो थ्योरी चाहिँ आजको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छ मैले फ्लोरेन्स नाइटिङ चाहिँ नर्सिङ भनेको के हो भन्ने कुरा उहाँले भन्नुभएको छ त्यसमा मैले राखेँ नर्सिङ भनेको के भन्दाखेरि हाम्रो जनसमुदाय र बिरामीलाई बेस्ट पोसिबल कन्डिसनमा राख्ने जसले गर्दाखेरि नेचर र वातावरण आफैले हिल गर्छ त्यसकारण चाहिँ अहिले कोभिडको सन्दर्भमा हाम्रो कोभिड संक्रमित र नन संक्रमित बिरामीहरूलाई चाहिँ बेस्ट पोसिबल इन्भाइरोमेन्टमा राखेर रा, त्यहीँबाट केयर गर्नुपर्ने हुन्छ अर्को पछि मैले भन्न चाहे फ्लोरेन्स नाइटिङ चाहिँ हातमा बत्ती लिएर सैनिकहरूको उपचार गर्नुभयो भने आजको दिनमा हाम्रो नर्स दिदीबहिनीहरूले व्यक्तिगत सुरक्षा कवच लगाएर रा, बिरामीहरूको सेवा गरिरहनु भएको छ र हाम्रो सा। नर्स साथीहरूले अस्पतालभित्र मात्र होइन समुदायमा विद्यालयमा आगमन बिन्दुमा क्वारेन्टाइनमा आइसोलेसनमा र घरभित्र पनि सेवा दिइरहनु भएको छ म आम जनसमुदायमा सही सूचनाको लागि आफ्नो घर वरिपरि रहेको नर्स दिदीबहिनी साथीहरूसँग चाहिँ आवश्यक सल्लाह लिनको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै हाम्रो नर्स साथीहरूलाई आफ्नो जनसमुदायमा र समाजमा सही सूचना सम्प्रेषण गरिदिनुहोला र हजुरहरूले पनि सही सूचना लिएर आफ्नो पनि मनोबल उच्च राखिदिनु र समुदायको पनि मनोबल उच्च राखिदिनु होला भने आग्रह गर्न चाहन्छु त्यस्तै अहिलेको समयमा हाम्रो तिन तहसँग प्रदेश स्थानीय र स्वास्थ्य संस्थामा चाहिँ हाम्रो केन्द्रीय र केन्द्रीयदेखि लिएर स्वास्थ्य चौकीसम्म सबैले सेवा दिनुपर्नेछ यहाँ चाहिँ त्यो सेवा दिँदाखेरि हाम्रो स्वास्थ्य कर्मी र नर्स साथीहरूलाई हाम्रो नर्सिङ स्ट्यान्डर्ड पालना गरेर नेतृत्वदायी भूमिका सहित उचित सेवा प्रदान गरिनुको लागि म हार्दिक आह्वान गर्न चाहन्छु अर्को आजको दिनमा हामीले वेबिनार कार्यक्रम गरेथ जसमा हजार भन्दा बढी नर्स र औ साथीहरू इन्भल्भ हुनुभएको थियो यसमा एउटा राम्रो पक्ष के भन्दाखेरि यदि हामीले टिम वर्कबाट राम्रो कम्युनिकेसन र कोअर्डिनेसनमा काम गर्न सक्यौँ भने कोभिड नाइन्टिन मात्र होइन ना। जुनसुकै रिपोर्ट पनि हामीले व्यवस्थापन गर्न सक्छौँ त्यसको लागि उहाँहरूको मनोबल हुचरा पर्यो र उहाँलाई उत्प्रेरणा जगाउनु पर्यो त्यसको लागि नेपाल सरकारले पनि कतिबद्ध रहेको पनि जानकारी गराउन चाहन्छु अर्को नर्स र युवा छात्रहरूको उत्प्रेरणाको लागि नर्सिङ तथा सामाजिक सुरक्षामा शाखाले सा विभिन्न कामहरू गरेको छ म अलिकति यहाँ राख्न चाहे एउटा चाहिँ हाम्रो कन्टिन्यू प्रोफेसनल डेभलपमेन्टको लागि विभिन्न मोडल तयार गरी अस्पतालहरूमा लागु गरेको छ दोस्रो क्लिनिकल अडिटको योजना बनाई लागू गरिएको छ त्यस्तै विभिन्न नर्सिङ प्रोसिडरहरू जस्तै किमोथेरापी भेन्टिलेटरमा भएका बिरामीहरूको स्याहार र अर्को हेमोडालासिसमा भएका बिरामीको सिया सम्बन्धी प्रोटोकल तयार गरे गरेको छ यसले कामको सहजता हुन्छ र एउटा कामको चाहिँ एकरूपता हुन जान्छ अर्को हाम्रो मुख्य सेवा दिने भनेको विद्यालयमा हो किनकि लास्ट स्टार बन्ने पिरियडमा हो त्यहाँ चाहिँ विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालनको लागि यसको निर्देशिका तयार गरी लागू गरिएको छ र यस स्थानीय तहमा पठाइसकेको अवस्था छ त्यस्तै हाम्रो महाशाखाले पाँचवटा प्रदेश प्रदेश नम्बर दुई गण्डकी प्रदेश प्रदेश नम्बर पाँच कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा गरेर एक सय बिसवटा स्कुलमा यो कार्यक्रम लागू गरेको छ स्थानीय तहसँगको समन्वय अर्को सेवा नर्सिङ जनशक्तिले दिने घरमा सेवा जुन अहिले धेरैतिर भइरहेको छ घरमा आधारित स्वास्थ्य सेवा त्यसलाई व्यवस्थित गर्नको लागि घरमा आधारित स्वास्थ्य सेवाको मापदण्ड र कार्यविधि लागू गरेर स्थानीय तहमा पठाइसकेको छ त्यस्तै नर्सिङ जनशक्तिको क्षमता अभिवृद्धिको लागि जुन अहिलेको लागि चाहिँ मेन इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल त्यस्तै बुढ्यौली अवस्थाको सिहार र अरू विभिन्न विषयहरूमा चाहिँ हाम्रो वेब बेस्ड मोर्डालिटीबाट तालिम प्याकेज निर्माण गरी उहाँहरूलाई दिइएको छ भने मिट्रोफ्रीको लागि चाहिँ मिट्रोफ्री परिचालन निर्देशिका त्यस्तै जब डिस्क्रिप्सनदेखि अन्य विभिन्न कार्यहरू गर्दै आइरहेको छ यसले गर्दाखेरि हाम्रो सेवामा चाहिँ उचकता छ र काम गर्ने मनोबल अझ बढ्छ भन्ने हामीले आशा गरेको छौँ साथै हाम्रो कोभिड नाइन्टिन र अन्य स्वास्थ्य सेवामा प्रत्यक्ष रूपमा खटिएका हाम्रो क्लिनिकल नर्सहरू स्कुलमा खटिएका स्कुल नर्स कम्युनिटी नर्स इन्फेक्सन रिभेन्सन एन्ड कन्ट्रोल नर्स क्रिटिकल केयर नर्स नर्स म्यानेजर र नर्स एडमिनिस्ट्रेटर सम्पूर्णमा हामी धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा हाल नर्सहरूले विभिन्न क्षेत्रमा कार्य गर्दै यस कोभिड नाइन्टिनको फ्रन्ट लाइनमा रहेर यस कोरो कोरोनाको रोकथाम नियन्त्रण उपचार रोकथाम र रो व्यवस्थापनको साथै अन्य दैनिक र अत्यावश्यक स्वास्थ्य सेवा दिइरहनु सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत सबै नर्स दिदीबहिनी दाजुभाइ सम्पूर्ण स्वास्थ्यकर्मी तथा स्वास्थ्य स्वयंसेविकाहरूलाई यस नर्सिङ दिवसको उपलक्ष्यमा हृदयदेखि नै शुभकामना दिन चाहन्छु र अन्तमा चिन्ता होइन चिन्तन गरौँ नकारात्मक है सकारात्मक सोचे उच्च मनोबलका साथ अगाडि बढौँ हजुरको कामको पछाडि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अग्रेज रहनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद